नमस्कार, ह्याप्पी विजया दशमी भन्न चाहन्छु। नेपालीहरूको महान पर्व बडा दशैंको यो पावन अवसरमा हामी उपस्थित भएका छौँ कार्यक्रम माउन्टेन संवाद लिएर। स्वदेश विदेश जहाँ जस्तो अवस्थामा हुनुहुन्छ सबै हिन्दू नेपालीहरूलाई बडा दशैंको सुख शान्ति अनि समृद्धिको मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ हामी सम्पूर्ण परिवारको तर्फबाट। र आज हामी माउन्टेन संवादमा हामीले पटक पटक बहस र छलफल गर्दै आएका छौँ नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन र सँगसँगै भावी कार्यदिशा के हुन सक्छ र कस्तो खालको नीति नेतृत्व अब नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनले जन्माउला र सँगसँगै अहिले पछिल्लो समय हेर्ने भने महाधिवेशनको चटारो छ। सबै देश दौडामा हुनुहुन्छ। ओडा नगरको निर्वाचन केही ठाउँमा सम्पन्न भइसकेको छ भने अब त्यसमा निर्वाचन भइरहँदाखेरि विवादका बाछिटाहरू पनि केन्द्रसम्म असर देखिसकेको अवस्था छ। त्यसले गर्दाखेरि महाधिवेशन सरसकी तोकिएको मितिमा भन्ने कुरा पनि आइरहेको छ। समग्र देशमा नयाँ नयाँ घटनाक्रमहरू पनि विकसित हुँदै गएका छन्। यो सन्दर्भमा नेपाली काङ्ग्रेसको नेतृत्वमा जुन सरकार पनि बनेको छ, 5 दलीय गठबन्धनको सरकार छ। पार्टीका सभापति शेरबहादुर देउवा आफै प्रधानमन्त्री हुनुहुन्छ। यो सबैलाई हेर्ने हो भने अब नेपाली काङ्ग्रेसले देश र जनताको लागि सुखी नेपाली समृद्ध नेपालको लागि नेपाली काङ्ग्रेसले के गर्न सक्छ, नेपाली काङ्ग्रेसको योजना र रणनीति के होला त, अब नेपाली काङ्ग्रेस कसरी अगाडि बढ्ला, आगामी यात्रा कस्तो हुनेछ, यावत विषयमा संवाद गर्नेछौँ। र संवादको लागि आज हामीले निम्ताएका छौँ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, त्यसै गरी उहाँ लेखा समिति संयोजक प्रभावशाली नेता हुनुहुन्छ श्याम घिमिरेज्यू। श्यामजी, स्वागत छ यहाँलाई। धन्यवाद छ। आराम हुनुहुन्छ? विजया दशमीको शुभकामना छ यहाँलाई। धन्यवाद छ। मलाई मेरो तर्फबाट पनि यहाँ लगायत सम्पूर्ण यो टेलिभिजन हेरिरहनुभएका श्रोताहरू लगायत सम्पूर्ण नेपालीहरूमा विजया दशमीको सुख शान्ति समृद्धि र सुस्वास्थ्यको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। एकातिर नेपालीहरूको बडा दशैं आज हामी फुलपातीमा छौँ, सप्तमीमा होइन। बडा दशैंको चहल पहल निकै बढेको छ। घर जाने होइन, आफ्नो घर फर्किनेहरूको सङ्ख्या पनि त्यस्तै बढेको छ भने अर्कोतर्फ नेपाली काङ्ग्रेस 14औं महाधिवेशनमा होमिएको छ के चुनावी रणको छ। तपाईँहरूलाई के छ, चुनाव कसरी भइरहेको छ, यो भइरहेको चुनावलाई तपाईँले कसरी हेर्नु भएको छ? होइन, यस्तो छ, अब तपाईँलाई हाम्रो महाधिवेशन अलि अगाडि हुनु पर्थ्यो। यो कोरोना सङ्क्रमणको कारणबाट पनि र अन्य विविध कारणहरूबाट पनि अलिकति महाधिवेशनको मितिहरू लम्बिँदै सर्दै ढिलो पनि भयो। र तपाईँलाई चाहिँ अब हामी महाधिवेशनको चरणमा पुगेर महाधिवेशनका केही स्टेपहरू पार पनि गरिसकेका छौँ। जस्तो 64 जिल्लामा तपाईँलाई हामीले यो वडा र नगर गाउँपालिकाको अधिवेशन समाप्त भइसकेका छ भन्दाखेरि 16 जिल्लामा तपाईँलाई जिल्ला अधिवेशनसम्म सकिसक्यो हिमाली जिल्लाहरूमा। भनेपछि त्यो अवस्थामा हामी पुगेका छौँ। अब केही 13 जिल्लाको वडा अधिवेशन र तपाईँलाई पालिका अधिवेशन पनि बाँकी छ। त्यो पछि क्रियाशीलको सदस्यताको विवादको कारणले पछि समाधान भएका जिल्लाहरू छन्, जसलाई दसैँ र तिहारको बिचमा हामी सम्पन्न गर्छौँ। र तिहार पछि एकैचोटि हामी चाहिँ सबै बाँकी रहेका जिल्लाहरूमा प्रदेश अधिवेशनबाट प्रदेश क्षेत्रको अधिवेशन, क्षेत्रीय अधिवेशन र जिल्ला अधिवेशन हुँदै महाधिवेशनसम्म हामी पुग्छौँ। अहिले हामी त्यही चरणमाबाट गुज्रिएका छौँ र अब त्यो चरणमा चाहिँ हामी लगभग चाहिँ धेरै अगाडि आइसक्यौँ। पटक पटक सर्दै नेपाली काङ्ग्रेसको महाधिवेशन अन्तत हुने नै देखिएको छ। केही जिल्लामा भइसकेको छ, लगभग 64वटा जिल्लामा त सम्पन्न भइसक्यो। यसरी महाधिवेशन भइरहँदाखेरि विवादहरू पनि वात्तै चुलियो नि। पुनः निर्वाचन गर्नुपर्छ भनेर पार्टीकै वरिष्ठ नेताहरूले माग गर्ने, आह्वान गर्ने, झडप गर्ने, सभापतिको जिल्लामा हुलदुङ्गा हुने, नाराबाजी हुने, लगायतका अन्य जिल्लामा पार्टी कार्यालय घेराउ गर्ने, यसको सङ्केत के हो? होइन, यस्तो छ कुरा। विवाद तपाईँलाई कुरा के छ भने अब यत्रो धेरै निर्णय, हाम्रो लगभग 9 लाखभन्दा यसपालि बढी सदस्यताहरू वितरण भएको छन्। 9 लाख सदस्यताको निर्धारण गर्दाखेरि कहीँ केही त्रुटि पनि भयो होलान्, केही समस्याहरू पनि आयो होलान् र यसमा असन्तुष्टिहरू हुनुलाई, अस्वाभाविक सामान्य असन्तुष्टिहरूलाई
अस्वाभाविक मान्न पनि मिल्दैन। यहाँ 2-4 जनाको असन्तुष्टिहरू हुन सक्छन्। तर एउटा कुरा चाहिँ मैले नबुझेको कुरा चाहिँ के छ भने हामीले जति पनि निर्णयहरू गरेका छन् यसलाई हाम्रो समितिले, रमेश लेखक संयोजक रहेको हाम्रो 7 जनाको समिति थियो, यो समितिलाई अल्पमत बहुमत गरेर निर्णय गर्ने अधिकारै थिएन। जे जति पनि निर्णय गरेर सहमतिले निर्णय हुन नसकेको विषय केन्द्रीय नेतृत्वमा पठाऊ भनेको थियो र यो सबै हाम्रो समितिले गरेको निर्णय सहमतिका निर्णयहरू हुन् र त्यसलाई पछि लगेर केन्द्रीय समितिबाट अनुमोदन पनि गरियो। पदाधिकारी बैठकबाट अनुमोदन भयो, त्यसपछि गएर केन्द्रीय समितिबाट अनुमोदन भयो। त्यो अनुमोदन जस्ताको तस्तै स्वीकार गर्ने भनेर त्यो निर्णय भएको छ। रमेश लेखकको संयोजकत्वको समितिले गरेको म समितिको संयोजक के अरे सदस्य पनि छु र त्यो हिसाबले भइसकेका कुराहरूलाई अब यो विवाद फेरि पछि किन उत्पन्न भयो भन्ने कुरा मैले पनि बुझ्न सकेका छैन होइन। अब मैले सुने होइन, त्यो नसकेको भए पनि हामीलाई केन्द्रीय समितिले हाम्रो समितिले गरेको निर्णयलाई स्वीकार गरेर आफ्नो जिम्मामा लिइसक्यो, स्वीकार गरिसक्यो, त्यसलाई स्वीकार गर्ने भनेर निर्णय भइसक्यो र जसले त्यो निर्णयमा हस्ताक्षर गर्नुभयो पछि मैले थाहा पाएँ कि उहाँहरू नेताहरूले पनि त्यसको विरोध गर्नुभयो, विरोधमा हुनुहुन्थ्यो भन्ने कुराहरू थाहा पाएँ। तर अब यो किन भयो, त्यसको असमझदारीहरू किन उत्पन्न भयो मैले पनि धेरै बुझ्न पाएको छैन। म पनि आफ्नै कार्यव्यस्तताले मैले पनि धेरै उहाँहरूलाई भेटघाट गरेर बुझ्न पाएको छैन। तर अब यो नहुनु पर्ने विषय भएको हुनुहुन्छ नि, त्यही बसिसकेको समितिको सदस्य भएको अनुभवले पनि त तपाईँलाई थाहा हुनुपर्ने हो नि त, के कारणले विवाद उत्पन्न भयो। तपाईँलाई मैले अघि भनिसकेँ, विवादमा असन्तुष्टिहरू जो त्यो समितिमा थिएनन्, जो केन्द्रीय कार्य समितिमा छैनन्, ती मान्छेहरूका असन्तुष्टिलाई म नाजायज पनि भन्दिनँ। किन भन्दाखेरि मैले भने जस्तो भएन भने, अर्थात् मेरो अनुकूल भएन भने, अर्थात् मेरो प्रतिकूल भयो भने तपाईँलाई चाहिँ मैले मेरो असन्तुष्टिलाई स्वाभाविक मान्न सकिन्छ। तर जसले निर्णय प्रक्रियामा सामेल भएर त्यसलाई स्वीकार गरिसक्यो होइन, त्यो निर्णय पुस्तिकामा हस्ताक्षर गरिसक्यो र त्योबाट चाहिँ विरोध नआउनु पर्थ्यो भन्ने मात्रै मेरो बुझाइ हो। सामूहिक छलफल बहस त भएको थियो, यो गर्ने, यसरी काम गर्ने, क्रियाशील सदस्य छानबिन यसरी गर्ने भनेर पहिले सबै त्यसको निर्देशिका तयार छ, मापदण्ड तयार छन् होइन। त्यसपछि गएर हामीलाई भन्न मैले अघि नै हामीलाई अल्पमत बहुमत गरेर निर्णय गर्ने अधिकारै थिएन, सर्वसम्मतिले मात्रै निर्णय गर्ने अधिकार थियो। हाम्रो समितिले जति पनि निर्णयहरू गरे सहमतिबाट मात्रै टुङ्ग्याएका हुन् र त्यसलाई स्वयं पदाधिकारी बैठकले अनुमोदन गरेको छ, त्यसलाई केन्द्रीय समितिले गरेको छ, स्वीकार गरेको छ। त्यसलाई जस्ताको तस्तै स्वीकार गरेर बाँकी बसेका विवादित विषयहरूमा मात्रै छलफल अगाडि बढाउनलाई पछि कृष्ण सिटौला, मिनेन्द्र रिजाल र रमेश लेखकको फेरि 3 सदस्यीय समिति बनेको हो भनेपछि त त्योभन्दा अगाडिको समितिले गरिसकेको निर्णयहरू माथि किन प्रश्न चिन्ह फेरि केन्द्रीय समितिकै नेतृत्वबाट आयो भन्ने कुरा चाहिँ प्रमुख कुरा हो। अब केन्द्रीय समितिमा जो साथीहरू हुनुहुन्न उहाँको असन्तुष्टिहरूलाई स्वाभाविक पनि मान्न सकिन्छ। विगतका महाधिवेशनमा पनि यस्ता खालका समस्या थिए। हेर्नुहोस्, एउटा कुरा के छ भने 2-3टा कुराहरू हाम्रो सदस्यता प्रणालीमा समस्या छ, विधानमा समस्या होइन। वैधानिक व्यवस्था अनुसार हाम्रो सदस्यता महाधिवेशनको 6 महिना अगाडि बन्द हुनुपर्छ। 6 महिना पछाडि ड्राइभ नै गर्न पाइँदैन, त्यसलाई संस्था वितरण नै गर्न पाइँदैन। तर हामी चाहिँ ठ्याक्कै चाहिँ के छ भने उल्टो काम गरिरहेका छौँ। ठ्याक्कै सदस्यता चाहिँ त्यो उसको अधिवेशनको मुखमा आएर हामी वितरण गरिरहेका छौँ। एउटा हाम्रो त्रुटि त्यहाँ भएको छ। दोस्रो त्रुटि भनेको कताकति हो हाम्रो सिन्डिकेट जस्तो पनि भयो। हेर्नुहोस् है त, सिन्डिकेट भनेको अब वडालाई चित्त बुझेन भने अथवा वडाको कमिटीलाई चित्त बुझेन भने कसैलाई जानी बुझिकन सहजता नदिने, अर्थात् भोलि मलाई यसले मत दियो। अब यो त कस्तो भयो भने एक प्रकारको अलिकति डेमोक्रेटिक प्रोसेस पनि भएन भन्छु म मेरो हिसाबमा। किन भएन भने पहिला म मेरो मतदाता म आफै छान्छु अनि त्यहाँबाट म अनुमोदित भएर आउँछु त निर्वाचित भएर आउँछु भन्ने कुरा चाहिँ कति डेमोक्रेटिक प्रोसेस हो होइन। अब त्यो चाहिँ अब ठ्याक्कै तपाईँलाई गाउँमा त थाहा हुन्छ यसले मलाई भोट दिन्छ दिँदैन भन्ने कुरा। अनि गाउँको वडा कमिटीले पनि आफूलाई भोट नदिने मान्छेलाई अधिवेशनको मुखमा आएर किन सहजता दिने भन्ने कुरा आउला र त्यो कुराहरू वडाबाटै सुरु हुन्छ। अनि त्यो कुरा चाहिँ वडा पालिका हाम्रो त फेरि अब प्रोसेस छ, वडाले प्रस्ताव गर्ने, पालिकाले अनुमोदन गर्ने, गाउँपालिका नगरपालिकाले, त्यसपछि गएर प्रदेश क्षेत्रले त्यसलाई चाहिँ सिफारिस गर्ने र क्षेत्रीय कमिटीले चाहिँ के छ भने निर्णय गर्ने भन्छ। त यो सबै प्रक्रियामा पनि कहीँ न कहीँ तपाईँलाई समस्या छ। यो सिन्डिकेटै जस्तो भएको छ र त्यसपछि आएर
अनि विवादहरू उत्पन्न भएका छन् र यो विवादहरू अनि केन्द्रसम्म आइपुग्दाखेरि अब धेरै कुरा हामीलाई थाहा नहुनु पनि सक्छ होइन। गाउँ स्तरको विवादहरूलाई हामीले समाधान गर्नको लागि यो कठिनाइ त पक्कै पनि छ। तर पनि यो सिन्डिकेटको अन्त्य गर्नको लागि होइन, यो जस्तो 6 महिना अगाडि 1 वर्ष अगाडि नै जस्तो 3 वर्ष भित्र यो क्रियाशील सदस्यता चाहिँ बनाइसक्नुपर्ने जुन प्रावधान छ नि, प्रणाली छ नि, यो समस्या समाधान गर्नको लागि भनेर नेपाली काङ्ग्रेसले समिति पनि गठन गर्यो नि त। समाधानका लागि भनेर गठन गरेको होला नि, होइन र? यस्तो छ, तपाईँले के छ भने हाम्रो विधानले के भन्छ भने नेपाली काङ्ग्रेसको सदस्यता, नेपाली काङ्ग्रेसको संस्था, पहिला साधारण संस्था भन्थ्यौँ, अहिले नेपाली काङ्ग्रेसको संस्था भनिएको छ। त्यो इन जेनरल सबैले पाउँछन्। तपाईँले मापदण्ड छैन, केही पनि छैन। संस्था पाउनको लागि कुनै मापदण्ड छैन। तर साधारण संस्था भनिन्थ्यो पहिला, अहिले चाहिँ त्यसलाई नेपाली काङ्ग्रेस संस्था भनिएको छ। र त्यो सदस्यता लिइसकेपछि त्यसको 2 वर्षपछि ऊ क्रियाशील संस्थाको लागि इलिजिबल हुन्छ, त्यो योग्य हुन्छ भनेर भनिएको छ। र 2 वर्षपछि उसले चाहिँ सदस्यता लिन सक्छ भन्ने कुरा छ। लिन सक्छ, नदिन पनि सकिन्छ, तर लिन पाउँछ, लिन सक्छ सदस्यता लिएको 2 वर्षपछि भने। अब यहाँनिर कुरा आयो, अब यही व्यवस्था हाम्रो यो वैधानिक व्यवस्था र यो धेरै पुरानो व्यवस्था हो, कुनै नयाँ व्यवस्था पनि होइन। यो मलाई लाग्छ 2017 सालकै नेपाली काङ्ग्रेसको विधानबाट सुरुवात भएको र यो वैधानिक व्यवस्थालाई अब अलिकति आधुनिकीकरण गर्नुपर्छ यसको स्थायी समाधानको लागि। किनभने यसपालिदेखि हाम्रो सदस्यता प्रणाली सफ्टवेयर प्रणालीमा हामीले लगिसकेका छौँ, सफ्टवेयर प्रणालीमा, अनलाइन प्रणालीमा। त्यसैले नेपाली काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टीले अब आफ्नो सदस्यतालाई सधैँभरि सबैका लागि पार्टीका सबै तहमा खुल्ला गरिदिउँ होइन। अब वडामै गएर लिनुपर्छ भन्ने जरुरी छैन। काठमाडौँमा बिजनेस व्यवसाय गरेर बसेको दार्चुलाको मान्छे होला, अमुक गाउँको, त्यो मान्छेलाई सदस्यता लिनको लागि तपाईँलाई चाहिँ के छ भने दार्चुलाको त्यो अमुक गाउँमा किन पुग्नु पर्यो? तपाईँ सर्लाही जहाँ बस्नुहुन्छ, तपाईँ यहाँ सर्लाहीको मान्छे काममा व्यस्त हुनुहुन्छ, तपाईँलाई अमुक गाउँमा किन पुग्नु पर्यो भनेपछि तपाईँलाई यी संस्था लिन मन लाग्यो, केन्द्रीय कार्यालयबाट लिन सक्नुहुन्छ। नभए अनलाइन पनि, अब त अनलाइन पनि भइसक्यो, तपाईँले निश्चित संस्था शुल्क तिरेर अनलाइन पनि लिन सकिने व्यवस्था गर्न सकिएला। तर सदस्यता लिएको अहिले हाम्रो व्यवस्था भए चाहिँ नेपाली काङ्ग्रेसको संस्था लिएको 2 वर्ष 3 वर्ष अगावै संस्था लिएकाले मात्रै अधिवेशनको प्रक्रियामा भाग लिन पाउने, यही अहिलेकै व्यवस्थालाई अलिकति आधुनिकीकरण व्यवस्थित मात्रै गरियो भने अनि यो विवादमा हामी पर्नु पर्दैन। अनि सोझै समाधान चाहिँ यो पाटो हो। त्यसपछि अनि तपाईँलाई सोझै चाहिँ हामीले त्योभन्दा अगाडि त हाम्रो सफ्टवेयरले देखाइहाल्छ र त्योभन्दा अगाडिका सदस्यता लिएका मान्छेहरूको मात्रै प्रिन्ट आउट गरेर हामीले मतदाताको रूपमा निर्वाचनमा पठाउन सक्छौँ। त्यस्तो खालको हुन्छ होइन। त्यो तपाईँलाई के भएको आशंका त गरियो। आशंका यसो भयो, अधिवेशनको मुखमा आएर यो निर्धारण गर्नु पर्दाखेरि त तपाईँलाई यो हुन्छ, तपाईँलाई म हार्दैछु भन्ने थाहा पाएपछि कुनै पनि नेताले त एकछिनलाई मान्नुहोस्, तपाईँ कतै म हार्दैछु, म सकिँदैछु, अलिकति तपाईँ, हाम्रो नेपालै हो, हाम्रो जस्तो मुलुकमा हाम्रो दक्षिण एसियाकै यो कल्चर पनि हो, अरूलाई थिचोमिचो गरेर पनि अगाडि बढ्ने भनेपछि हामीले आफूलाई सिद्धिँदैछु म भन्ने थाहा पाइसकेपछि त उसले अगाडि आउनु त कोसिस गर्छ नि, अरूलाई सकेर होइन, अरूलाई कुल्चिएर अगाडि आउने कोसिस गर्छ। यो सबै कुरा के हो भने अधिवेशनको मुखले गर्दाखेरि भयो। जस्तो हाम्रो सफ्टवेयरमा कुन मितिमा संस्था लियो, यदि कसैले काट्यो उसको नाम भने पनि कुन मितिमा काट्यो भन्ने कुरा पनि हेर्न सकिन्छ हाम्रो सफ्टवेयर प्रणालीमा, हेर्न सकिन्छ। भनेपछि त्यो मान्छे जो एकपल्ट संस्था लिन्छ उसले नवीकरण पनि निश्चित समयमा गर्नुपर्ने व्यवस्था गरौँ। र तपाईँलाई चाहिँ के छ भने हामीले यदि पार्टीले कारबाही गर्यो बिचमा भने उसलाई उसको सिस्टमबाट नाम हटाउने अथवा के कारबाही गरिएको उसलाई चाहिँ त्यो ढङ्गको चाहिँ कैफियतमा राख्ने व्यवस्था चाहिँ गरौँ। त्यसैले नेपाली काङ्ग्रेसको संस्था सधैँभरि सबैका लागि पार्टीका सबै तहमा खुल्ला गरौँ र अनलाइन पनि खुल्ला गरिदिउँ। अनि यसको दीर्घकालीन समाधान हुन्छ। तपाईँलाई अन्यथा यो चुनावको अन्तिमसम्म यस्तै भइराख्ने हो र हामीलाई यही प्रणाली र यही प्रथालाई कायम राख्यौँ भने हामीले 15मा बढ्छ र 15औं महाधिवेशन गराउनै कठिन हुन्छ। म त अब 15औं महाधिवेशन गराउनै सकिँदैन कि भन्ने त्यो निष्कर्षमा पुगेको छु। यसपालि 14औं महाधिवेशनको हालत देखेर यहाँ सदस्यता विवादमा जुन फस्यौँ हामी, त्यो विवादलाई हेर्दाखेरि त मलाई कस्तो लाग्यो भने यही तालले त 15औं महाधिवेशन गराउनै गाह्रो हुन्छ।
धेरै परिमार्जन, धेरै संरचना, के पनि जरुरी छैन। तपाईले 17 सालदेखि चल्दै आएको विधानलाई आधुनिकीकरण मात्रै गर्ने हो। मैले अघि नै भने नि, अलिकति सफ्टवेयर प्रणाली सफ्टवेयरमा गइसकेको छ। अब सफ्टवेयरमा हालिदिनुस्, 2 वर्ष अगावै सहजता लिएको मान्छेले मात्रै लिने भनेपछि के अरे तपाईँले चाहिँ अधिवेशनको प्रक्रियामा भाग लिन पाउने भनेपछि त त्यो मतदाता चाहिँ 2 वर्ष अगावै सहजता लिएको मतदाता अलरेडी मतदाता हुन्छ र उसको नाम चाहिँ प्रिन्ट हुन्छ, जान्छ। विवादै छैन, न छानबिन समितिको आवश्यकता छ। यो दीर्घकालीन समाधान पनि यो दीर्घकालीन समाधान हुन्छ, कुनै छानबिन समिति पनि चाहिँदैन, कसैको सोर्स सिफारिस पनि चाहिँदैन। यो कुरा नेता कार्यकर्ता पार्टीका सबैले बुझ्नु भएको छ त? तपाईँले जसरी चाहिँ बुझाइरहनु भएको छ नि त, बुझाउनु पर्यो। अब तपाईँले यो हेर्नुहोस्, हाम्रो देशहरू भनेको कस्तो हो भने, हामी कहाँ मलाई एकजना प्रोफेसर हुनुहुन्थ्यो इन्डियामा, यो लङ्गट सिंह कलेज भन्ने एक जमानामा हाम्रो पालामा, तपाईँहरूको पालामा होइन, बडो फेमस कलेज थियो लङ्गट सिंह कलेज। त्यहाँ चाहिँ एकजना के समथिङ रहमान भन्ने प्रोफेसर हुनुहुन्थ्यो, दर्शन शास्त्रको प्रोफेसर, र उहाँले मलाई एउटा कुरा भन्नुहुन्थ्यो, तेरो देशमा प्रजातन्त्र छैन, लोकतन्त्र छैन, यो कुनै समस्या होइन। मलाई थाहा छ राजाको एक घोषणाले प्रजातन्त्र हुन सक्छ। तेरो देश चाहिँ आर्थिक रूपले पछाडि परेको छ, त्यो पनि ठुलो कुरो होइन। 5-10 वर्ष मजाले लाग्यो भने त्यो पनि विकास हुन सक्छ। सबभन्दा ठुलो समस्या के हो भने यो बिग्रिदो संस्कृति हो। जब संस्कृति बिग्रिन्छ त बन्नको लागि 100 वर्ष लाग्छ। अहिले बन्ने दिशामा छैन, अहिले त बिग्रिने दिशामा छ। जुन दिन बन्ने दिशा बाटोमा लाग्छ त्यो दिन चाहिँ अनि 100 वर्ष लाग्छ भन्नुहुन्थ्यो कि। अब हाम्रो यहाँ त संस्कृति पनि त्यस्तै खालको छ। सांस्कृतिक पाटोबाट समाज मुक्त हुन सक्दैन, राजनीति पनि मुक्त हुन सक्दैन। त्यसले गर्दाखेरि यो सब कुरालाई तपाईँलाई मेट्नको लागि संसारमा जुन अनलाइन पद्धति जुन ढङ्गले विकास भएको छ नि, सफ्टवेयरले यति ठुलो यसले रोकेको छ नि, धेरै कुरालाई चेक गरेको छ। र तपाईँले अब यो बाटोबाट जानुभयो भने अनि काङ्ग्रेसले एउटा तपाईँलाई चाहिँ के छ भनेदेखि लोकतान्त्रिक पद्धतिलाई त्यो अँगाल्न सक्छ। र अर्को कुरा पनि सँगसँगै छ, नेपाली काङ्ग्रेस भनेको लोकतन्त्रमा विश्वास गर्ने पार्टी। हामीले मतदानको लागि अथवा आफ्नो निर्वाचनको बेलामा आफूलाई मत दिनको लागि आम जनतासँग अपिल गर्छौँ, होइन के हाम्रो पार्टीलाई मत देऊ भनेर, हामीलाई जिताऊ, हामी यो गर्छौँ त्यो गर्छौँ, सपना बाँड्नुहुन्छ नि होइन, बाँड्छौँ। त हामी त चोर होस् त तेरो भोट चाहिँदैन, त बदमास होस्, त चाहिँ क्रिमिनल होस्, तेरो भोट चाहिँदैन, त्यसले क्राइम गरेछ, हामी त्यो त भन्दैनौँ नि। हामीलाई क्रिमिनलको पनि हामी भोट माग्छौँ, जेलमा बसेका मान्छे पनि भोट माग्छौँ। तपाईलाई सबैजना जनता भए होइन, भोट माग्छौँ भनेपछि जसरी काङ्ग्रेसलाई अर्थात् नेपाली राजनीतिक दललाई नेपालको आम जनतासँग मत माग्ने अधिकार छ निर्वाचनको बेलामा, त्यसै गरी आम नेपाली जनतालाई पनि नेपालको कुनै पनि राजनीतिक दल, रुचाएको राजनीतिक दलको सदस्यता बन्ने अधिकारबाट यदि कसैले वञ्चित गर्छ भने त्यो राजनीतिक दल लोकतान्त्रिक पार्टी हुन सक्दैन। मेरो बुझाइ यो ढङ्गको छ। त नेपाली काङ्ग्रेसमा खोइ त लोकतन्त्रको अभ्यास भएको छैन नि त। होइन, अब मैले अघि नै भन्दै थिएँ तपाईँलाई, अब यो कुरा के छ तपाईँलाई भने यो सिन्डिकेट हामीलाई सबैलाई चाहिन्छ अलिअलि। हेर्नुहोस्, यो सिन्डिकेट भने केन्द्रीय नेतालाई मात्रै चाहिने होइन कि, तर वडाका नेतालाई पनि सिन्डिकेट अलिकति भएन, मेरो हातमा केही पनि अधिकार भएन भनेदेखि त म त्यो वडा कमिटीमा बसे पनि के अधिकार, के काम लाग्यो र, होइन अरूलाई यसो त्यहाँ बसेर पनि दपेट्न नपाएदेखि त के काम लाग्यो र भन्ने किसिमको हाम्रो मानसिकता हो। यो मैले अहिले संस्कृतिको कुरा गरेँ नि, मैले त्यहाँ जोड्न खोजेको थिएँ। र तपाईँलाई चाहिँ यो सांस्कृतिक मान्यता हो हाम्रो, अलिकति फ्युडल, यो सामन्ती सोच हुन्छ नि। सामन्ती सोच हुनको लागि धेरै जग्गा जमिन हुनु पर्दैन कि, धेरै धन सम्पत्ति हुनु पर्दैन। यो सोच हो, दिमाग यहाँनिर हुन्छ यो सोच भनेको कुरा। त्यो सोचबाट हामी मुक्त छैन। त्यसले गर्दाखेरि चाहिँ यो सोचबाट अब निकाल्नुपर्छ बाहिर। लोकतन्त्रको कुरा गर्ने, केन्द्रीय नेतालाई गाली गर्ने, अनि आफू पनि त्यो सिन्डिकेटबाट चाहिँ मुख उठ्न नचाहने कसरी हुन्छ? अब म कुरा गर्छु नेपाली काङ्ग्रेसभित्र चुनावको मुखमा देखिएका विवादहरू छत्ताछुल्ला भएर पोखिएका छन्। त्यसपछि पनि केन्द्रमा हेर्ने भने सबैजना सभापतिको आकाङ्क्षीहरू पनि बढिरहेको देख्छौँ। गुट उपगुटको त जाङ्गिएको छ, होइन? यसले गर्दाखेरि 14औं महाधिवेशन प्रभावित हुने हो कि सोचेको खोजेको
कार्यकर्ताले चाहिँ यस्तो खालको नेतृत्व आइदियो हुन्थ्यो, देश र जनताले चाहेको नेतृत्व नआउने हो कि ओझेलमा पर्ने हो कि भनेर एउटा चिन्ता चासो पनि व्यक्त गरेका छन्। अब कस्तो आउँछ त 14औं महाधिवेशनपछि नेपाली काङ्ग्रेसलाई हाँक्न सक्ने सक्षम नेतृत्व आउँछ कि आउँदैन? कस्तो खालको नेतृत्व आयो भने चाहिँ हाँक्न सक्छ तपाईँको? सचिदाजी एउटा कुरा के छ भने लोकतन्त्र भनेको कुनै वाद व्यवस्था होइन। हजुर, यो जीवन पद्धति हो र संस्कृति हो। यो आफ्नै मैले अघि नै भने नि, यो जीवन पद्धतिको रूपमा हुर्किँदै एउटा संस्कृतिको निर्माण हुन्छ। हजुर, हेर्नुहोस् है त, यो कसैले थोपरिदिया भरले तपाईँलाई चाहिँ के छ भनेदेखि यो हुने, यो कुनै मार्क्सवाद लेनिनवाद माओसेतुङ विचारधारा भने जस्तो तपाईँलाई यो लोकतन्त्र भने त्यो होइन। यो 2500-3000 वर्षदेखि यो अब यसका बहसहरू आरम्भ भएका छन्। अझ त्योभन्दा अगाडिदेखि नै मानवीय सभ्यताका विकास सँगसँगै यसका अभ्यासहरूका चरणहरूबाट गुज्रिँदै आएको छ। यसको औपचारिक बहसकै सुरुवात भएको प्लेटो अरिस्टोटलहरूदेखि लिएर यसका दार्शनिक चिन्तनहरू नै सुरु भएको 2500 वर्षभन्दा बढी भइसकेका छ। त्यसले गर्दाखेरि यो तपाईँलाई चाहिँ यो आफ्नै अभ्यासहरूबाट लड्दै उठ्दै फेरि लड्दै फेरि उठ्दै आएको व्यवस्था हो। त्यसले गर्दाखेरि यो आफ्नै चिन्तनहरूबाट अगाडि बढ्छ। तपाईँलाई थाहा छ दुनियाँमा यत्रो लोकतान्त्रिक अभ्यास, मैले 2500 वर्षको कुरा गरेँ, तपाईँलाई महिलाहरूले पूर्ण रूपले मतदानको अधिकार बेलायतमा पाएको कहिले हो थाहा छ? कहिले? 100 वर्ष नि भएको छैन। सन् 1928 मा एउटा अभ्यास त सुरुवात भयो नि जी। होइन, सन् 1928 मा मात्रै आम जनताले बेलायतमा मतदानको अधिकार पायो। हेर्नुहोस् है, सन् 1928, 100 वर्ष नि भएर छ अहिलेसम्म। भनेपछि त्यो आफ्नै इतिहासहरू छन्। त्यसले गर्दाखेरि नेपालमा नेपाली काङ्ग्रेसको पनि आफ्नै अभ्यासहरूबाट एउटा लोकतान्त्रिक परिपाटीबाट यो गुज्रेर आएको छ होइन। अब नेतृत्वको विकास पनि हेर्नुहोस्, यत्रो डेमोक्रेटिक एक्सर्साइजबाट महाधिवेशन हुने पार्टी जो सदस्यबाट वडाको प्रतिनिधि छानिने, वडाबाट तपाईँलाई पालिकाबाट प्रदेश क्षेत्रबाट क्षेत्रीय त्यहाँबाट चाहिँ अनि जिल्ला महाधिवेशन होइन। तपाईँलाई चाहिँ यसरी चाहिँ महाधिवेशनमा निर्वाचित हुनुपर्ने सम्पूर्ण पदाधिकारीहरू निर्वाचित हुने व्यवस्था, त यत्रो लोकतान्त्रिक पद्धतिको पार्टीहरू नेपालमा मात्रै होइन, सायद मलाई लाग्छ दक्षिण एसियामै सबै जात जाति भाषा भाषी, महिलालाई 33% आरक्षण, सबै जात जातिहरूलाई चाहिँ तपाईँलाई चाहिँ के छ उसको जनसङ्ख्याको आधारमा, जनसङ्ख्याको भारको आधारमा तपाईँलाई चाहिँ आरक्षण, त यो सबको व्यवस्था गर्ने पार्टी काङ्ग्रेस बाहेक अर्को दक्षिण एसियामै छैन। म चुनौती दिन्छु। तर तपाईँले यो भनिरहँदाखेरि जस्तो कि मानौँ न नेपाली काङ्ग्रेसले यो 14औं महाधिवेशनको सेरोफेरोमा हेर्ने हो भने महिलाहरूलाई खोइ त उठ्नुपर्छ, उम्मेदवारी बनाउन चाहेको, अवसर दिन खोजेको महिलाहरूले त अवसर पाउँछ भन्नुभएको छ। फेरि पुरानै कुरामा आउँ, यो नेतृत्वको विकासलाई 33% छुट्याएको छ। सहमहामन्त्री एउटा महिलाबाट हुनै पर्ने, 8वटा क्लस्टर पदाधिकारीमा कम्तीमा 1जना महिला आउनै पर्ने, त एउटा क्लस्टरबाट 1जना, 8वटा क्लस्टर छन् हाम्रो संविधानले व्यवस्था गरेको, 8वटै क्लस्टरबाट 1-1जना आउने व्यवस्था गरिरहेछ। अब हेर्नुहोस् एउटा कुरा के आयो कुरा भने यो नेतृत्वको विकास भनेको एक दिनमा हुने कुरा पनि होइन। यो कसैले ल्याएर टपक्क टिपेर ल्याएर राखिदिएको नेतृत्वले काम पनि गर्दैन। हेर्नुहोस्, यो आफै विकसित भएर जान्छ, लाग्छ, पुस्ता लाग्न सक्छ। मैले अघि तपाईँलाई सुनाइनँ, यो यत्रो अभ्यासहरूबाट यो विकसित भएर आएको छ। आज युरोपमा अमेरिकामा तपाईँलाई महिलाकै कुरा गर्नुहुन्छ, युरोपको संसदमा अहिले पनि 25% भन्दा बढ्ता टोटल युरोपको संसदमा यत्रो वर्षदेखि उनीहरूको डेमोक्रेटिक अभ्यास छ होइन, त्यत्रो खुल्ला समाज छ, तर पनि 25% नाग्न सकेका छैन तपाईँको युरोपको संसदमा। अमेरिकाको सिनेटमा कति प्रतिशत महिलाहरू छन् होइन, तपाईँको जापानको संसदमा त्यत्रो खुल्ला समाज छ नि त्यहाँको, तर पनि त्यहाँ हेर्नुहोस्, कोरियाको समाजमा हेर्नुहोस्, त यो सब कुराहरू बिस्तारै विकास हुँदै जाने कुराहरू छ। मैले भन्न सन् 1928 मा महिलाहरूले पूर्ण रूपले मतदान गर्ने अधिकार पाएका रहेछन् युरोप। हेर्नुहोस् भनेपछि यो अवस्था तपाईँलाई चाहिँ छ। त्यसले गर्दाखेरि यो विकास भएन भन्ने कुरा होइन। काङ्ग्रेसले यति चाँडो तपाईँलाई यो कति 59 मा 59 मा 28 मा पूर्ण अधिकार पाएको, 59 मा होइन 15 साल भनेको हो, 59 मै भएको निर्वाचनमा आम निर्वाचन गराएको छ काङ्ग्रेसले, र त्यहाँ महिलालाई मन्त्री बनाएको छ। हेर्नुहोस् काङ्ग्रेसको निर्वाचित सरकारले भनेपछि बढी अवसर चाहिँ दिएको देखिन्छ के महिलाहरूलाई। अभ्यासमा चाहिँ अलिकति अगाडि नै छन् काङ्ग्रेस भन्दा
कम्युनिस्टहरू अलिकति अभ्यासमा अवसर महिलालाई दिनुपर्छ, साथमा लानुपर्छ होइन। 33% साक्षरताको वैधानिक व्यवस्था गरिएको पार्टी नेपालमा अर्को कुनै पार्टी नै छैन आजसम्म। अब भोलि एमाले पनि गर्ने भनिरहेका छन् क्यारे, तर आजसम्म गरेका छैन। तर हामीले त्यो अभ्यास गरिसक्यौँ भनेपछि अब त्यो भएको छ। दलितलाई उसको जनसङ्ख्याको आधारमा, जनजातिलाई जनसङ्ख्याको आधारमा सबैलाई गरिएको छ र त्यहाँभित्र पनि महिला र पुरुष छुट्याइदिएको छ। जनजातिभित्र पनि, दलितभित्र पनि महिला र पुरुषको सङ्ख्या पनि छुट्याइदिएको छ, खसारियाभित्र। त यो सब व्यवस्था गरिएको। त्यसले गर्दाखेरि नेतृत्वको छनौटमा अब नयाँ नेतृत्व आउँछ कि पुरानो आउँछ, हेर्नु अहिले म हेर्छु युवाहरू यति धेरै आएको देख्छु वडा तहहरूमा, पालिकामा सारा युवाहरू आएको देख्छु। अब त्यो युवा आयो भन्दैमा अब भोलि जिल्ला सभापति पनि युवै हुनुपर्छ, भर्खरको 40 वर्षकै मान्छे हुनुपर्छ अथवा 35 वर्षकै हुनुपर्छ, केन्द्रीय सभापति पनि 40 वर्षको मान्छे हुनुपर्छ भन्ने कुरा छैन। होइन, उमेरमा इस्यु भएन कि जस्तो कि यहाँले भन्नुभयो वडादेखि जिल्ला तहमा जति अधिवेशन भइरहेछ नि युवा पुस्ताहरू 19, 21, 25 त्यो आइरहेको छ। त्यो राम्रो कुरा हो, युवा नेतृत्वको एउटा चाम बढेको देख्छौँ, आकर्षित पनि हुनुहुन्छ उहाँ। अब जस्तो कि उमेरको कुरा केन्द्रमा चाहिँ अब उमेर चाहिँ सानो चाहिन्छ भन्ने पनि छैन। बुढापाका नेताहरू, काम गरिएका अनुभवी नेताहरू आउँदा पनि हुन्छ। तर पनि नयाँ नेतृत्व अलिकति खोजेको त्यो नेतृत्व आयो भने वास्तवमै नेपाली काङ्ग्रेस काँचुली फेर्न सक्छ भन्ने खालको नेतृत्व खोजिरहेका छन् नि त। एउटा कुरा भनौँ तपाईँलाई, त सबैले त्यो चाहेको भने त आइ नै हाल्छ नि त। चाहेको भने यो त मतदानबाटै आउने हो। महाधिवेशन प्रतिनिधिहरूले हाम्रो 42-43 लगभग 4500को हाराहारी होला महाधिवेशन प्रतिनिधि, तिनले साँच्चै नेतृत्व चित्तो जुन ढङ्गको खोज्यो त्यो ढङ्गको आउने व्यवस्था त हाम्रो वैधानिक व्यवस्था नै हो, पहिलो कुरा। अब दोस्रो कुरा भनेको यो हाम्रो नेपालमा अर्को मान्छे फेरियो भने काँचुली नै फेर्छ कि मुलुकले भन्ने कुरा आउँछ। नयाँ कुरो, नयाँ शब्दावलीसँग पनि यति ठुलो प्रेम रहन्छ नि हाम्रो, होइन। संविधान सभा भन्दाखेरि संविधान सभा नै यो देशको अचुक औषधि हो भने जस्तो लाग्यो सबैलाई, होइन। गणतन्त्रको विषयमा त्यस्तै लाग्यो मान्छेलाई, होइन। अब यो सब कुराहरू भनेको तपाईँलाई चाहिँ यसले कति मुलुकलाई परिवर्तन गर्दो रहेछ भन्ने कुरा चाहिँ हामीले हेर्दैछौँ। त्यसले गर्दाखेरि यो सङ्घीयताले पनि त्यस्तै कुरा मान्छे एक्चुअली मन मस्तिष्कमा घर गरेका थियो। त यो सब कुराहरू भनेको कुराहरू चाहिँ नेतृत्व फेरिँदैमा एकदमै ठुलो काँचुली फेरिने होइन, यहाँ फेरिनु पर्यो, यहाँ मैले सोच फेरिनु पर्यो, संस्कृति फेरिनु पर्यो, जीवन पद्धति फेरिनु पर्यो, त्यही हो। हजुर, अनि त्यसको लागि त अभ्यास युवा र म त युवा र बुढाको बिचमा तथा नयाँ र पुरानोको बिचमा, होइन, तपाईँलाई सोचमा परिवर्तन छ कि छैन, महत्त्वपूर्ण कुरा चाहिँ हो। अब यो तपाईँ चाहिँ कस्तो नेतृत्व आओस् भन्ने चाहनुहुन्छ भनिदिनुहोस्। यहाँ मेरो मात्रै कुरा रहेन, तपाईँलाई मैले नेपाली काङ्ग्रेस, तपाईँ त नजिक बसेर एउटा नेपाली काङ्ग्रेसको एकदमै जल्दो बल्दो नेता हुनुहुन्छ, तपाईँलाई थाहा छ नि त पार्टीमा धेरै समस्या देख्नु भएको छ। यस्तो खालको नेतृत्व आयो भने यो नेतृत्वले ह्यान्डल गर्न सक्छ, पार्टीलाई निकास दिन सक्छ, देशलाई निकास दिन सक्छ, विकास दिन सक्छ भन्ने कुरा तपाईँले पनि त मूल्याङ्कन गर्नुभएको हो नि, समीक्षा गर्नुभएको होला पार्टीभित्र। कुरा यस्तो छ सजिताजी, तपाईँ खुलेर किन बोल्नु भएको छैन? यो खालको नेतृत्व आयो भने, यो खालको नेतृत्व भन्दाखेरि पनि तपाईँले अब काङ्ग्रेसले आफ्नो वैचारिक धारणालाई नै परिवर्तन गर्नुपर्छ। जस्तो नेपाली काङ्ग्रेसले अब लोकतन्त्र, नेपाली काङ्ग्रेसले चाहेको लोकतन्त्र कस्तो भन्नुपर्छ। अब लोकतन्त्र मात्रै भनेर पुग्नेवाला छैन। म तपाईँलाई कुरा भन्छु, लोकतन्त्र, राष्ट्रियता, लोकतन्त्र, समाजवाद भन्थ्यौँ हामीले, होइन। लोकतन्त्र भने के हो? लोकतन्त्र भनेको तपाईँलाई अघि मैले भने एउटा त तपाईँलाई यो जीवन पद्धति हो र संस्कृति हो, र त्यो जीवन पद्धति र संस्कृतिको निर्माणमा लाग्नु पर्यो। अर्को कुरा जनताद्वारा निर्वाचित प्रतिनिधि, तिनीद्वारा निर्मित कानुन र कानुनद्वारा सञ्चालित राज्य सत्ता विधिको शासन हो। विधिको शासन सञ्चालन गर्ने बाटोमा जानु पर्यो। माननीयहरू चाहिँ स्वर लाउनको लागि चाहिँ मन्त्रालय धाउने प्रथाको अन्त्य गर्नु पर्यो। माननीयहरू 5-7 करोड 10 करोड रुपियाँ बोकेर चाहिँ खल्तीमा बोकेर जिल्ला जिल्ला जाने प्रथा चाहिँ बन्द गर्नु पर्यो। त यो सब संस्कृतिमा हामी छौँ कि छैनौँ? त यो कुरा बोक्न सक्नु पर्यो। अब त्यो नयाँ होस्, पुरानो होस्, युवा होस्, पाको होस्, यो बोक्न सक्नु पर्यो। अब नयाँ सोच ल्याउनु सक्नु पर्यो। राष्ट्रियता भने के हो हाम्रो? राष्ट्रियताको पनि पुनर्व्याख्या हुन आवश्यक छ। चुच्चे नक्सामा त्यो मर्म बुझ्नु हो, चुच्चे नक्सा बनाइदिएर तपाईँलाई चाहिँ हामीले त पास त गरिदिउँ,
अब त्यहाँ के अरे जनगणनासम्म गर्न नसक्ने अवस्थामा गयौँ। बेकार भारतसँग टसल मात्रै गऱ्यौँ होइन। त्यसलाई कुटनीतिक उपायद्वारा समाधान गर्न सकिन्थ्यो कि त्यसलाई कुटनीतिक उपायद्वारा लिन सकिन्थ्यो कि टसल नगरिकन त्यो बाटोतर्फ नगइकन एउटाले चुच्चे नक्सा बनाएर पेश गरिदियो। त्यही हो कि हाम्रो राष्ट्रियता। अर्थात् हामीले कुटनीतिक उपायहरूबाट हाम्रो सानो देश, हामीसँग गरिब देश, हामीले आफ्नो कुटनीतिक उपायद्वारा हाम्रो स्वाभिमानलाई कसरी रक्षा गर्न सक्छौँ, हाम्रो आर्थिक समृद्धि कसरी हुन सक्छ भन्ने बाटोमा जाने हो। त्यो हो हाम्रो राष्ट्रियता। त्यो विषयमा पनि हामीले गम्भीर हुन आवश्यक छ। समाजवाद भने के हो? अमूर्त कुरा। हामीले संविधानमै लेखिदियौँ समाजवाद भनेर। के हो समाजवाद भनेको? होइन, यसो कतै केही व्याख्या छैन। कम्युनिस्टहरूको समाजवाद होइन, कांग्रेसको समाजवाद भनेको छ। अब यो मुलुक अब समाजवादतिर लाग्यो बाटोतर्फ भनिदिएको छ, भाषण ठोकिदिएको छ। के हो समाजवाद भनेको? व्याख्या गर्न पर्यो। 1 2 3 4 भनेर भन्न पर्यो, बुझाउनु पर्यो, सूचना दिनु पर्यो जनतालाई। भन्नु पर्यो होइन। त्यसले गर्दाखेरि अब कांग्रेसले आफ्नो भाष्यमा आफ्नो भाष्यलाई पुनर्व्याख्या गर्न आवश्यक छ आफ्नो सैद्धान्तिकलाई। खोइ मैले त कहीँ देखाएको छैन। कार्यकर्ताले बुझ्नु भएको छैन समाजवाद भनेको के हो, राष्ट्रियता भनेको के हो, लोकतन्त्र भनेको एउटा ब्यानरमा झन्डामा मात्र टाँसै हिँड्नु भएको छ। त्यसको मर्म बुझा खोइ, आत्मसात गरे खोइ। भनेपछि त यो सब अलमललाई चिरेर तपाईलाई चाहिँ जान सक्ने कुरा हामीले अहिलेसम्म कसैले पनि स्पष्ट पारेको देखाएको छैन मैले। प्रशिक्षण गरे खोइ तपाईहरुले? शिक्षा प्रशिक्षण भने त पहिला म प्रशिक्षित हुनु पर्यो नि। मै प्रशिक्षित छैन। अर्थात् म नेतृत्व तहमा त म सभापति हुन्छु भनेको मान्छे, अर्थात् म महामन्त्री हुन्छु भनेको मान्छे नै पहिला त क्लियर हुनु पर्यो नि। म केन्द्रीय सदस्य हुन्छु भनेको मान्छे। अनि त्यो अनि न प्रशिक्षण दिने प्रशिक्षक स्वयं जब तपाईलाई आफै अलमलमा रहेपछि कसले प्रशिक्षण दिने? समस्या छ। त्यसले एउटा गुट समात्ने, त्यही छत्रछायामा नाच्ने हाम्रो यसैले यो नयाँ पुरानो युवा तपाईलाई चाहिँ प्रौढ वृद्ध भन्नुभन्दा तपाईलाई अब नेपाली कांग्रेसको नयाँ सैद्धान्तिक व्याख्या गरौँ, पुनर्व्याख्या गरौँ। किनभने हिजो बिपीले प्रतिपादन गरिदिनु भएको सिद्धान्त ठिक छ, राष्ट्रियता समाजवाद यो आदर्श नयाँ परिवेशमा सन् 1990 पछि यो संसार परिवर्तन भइसक्यो। सन् 1990 पछि संसार परिवर्तन भइसक्यो। अब हामी सन् 1950 कै रट लगाएर बसिरहेका छौँ होइन। सन् 1955 कै रट छ हाम्रो। हामीले समयको माग अनुसार चाहिँ परिवर्तित हो। हुनुपर्छ। कसले तपाईले कुन हाम्रो नेताले होइन त्योभन्दा पत्रपट्टि गएर नयाँ भाषीकरण चाहिँ गरेको सुन्नु भएको छ? त्यस कारणले गर्दाखेरि अब वैचारिक रूपमा चाहिँ नयाँ भएर आउनु पर्यो, ताजा भएर आउनु पर्यो, अप टु डेट भएर आउनु पर्यो भन्ने मेरो भनाइ हो। त तपाईहरुले गर्नुपर्ने हो नि त, पार्टीमा छलफल गर्नु पर्यो, बहस गर्नु पर्यो, सबैलाई चाहिँ। अब मैले त हेर्नुस् सचिताजी, तपाईँ यहाँ हामीसँग आएर यस्तो राम्रो विचार, उत्कृष्ट विचार दिनुहुन्छ होइन। तपाईँको कुरामा सबैजना दङ्ग छन्, ओहो यति राम्रो विचार राख्नुभयो एकजना नेताले भन्नुहुन्छ। तर पार्टीमा किन तपाईँका यस्ता कुराहरू, तपाईँ जस्ता अन्य नेताहरूको पनि यस्तै विचार होला, विचारको एउटा होइन समूह बनाएर यसरी जाउँ, पार्टीलाई नयाँ ऊर्जा थप्यौँ, यसरी सुधारौँ भनेर किन जान सक्दैन? यति राम्रो नेताहरू चाहिँ नेपाली काङ्ग्रेसमा हुनुहुन्छ, तर हालत जस्ताको त्यस्तै छ खै त। होइन, हालतमा सुधार नभएको पनि होइन, बिस्तारै सुधार पनि हुँदो रहेछ। मैले अघि पनि भने यो सबै डेमोक्रेसी सोचमै सुधार छैन तपाईहरुको। अब हामीले त्यतातिर जानुपर्छ। अबको सोच भनेको जोसुकै नेतृत्वमा आओस्, मै खाऊ, मै लाऊ, मै गरौँ, सुख मोज मस्ती भन्ने खालको त्यो मानसिकता बोक्या छ क्या नेपाली काङ्ग्रेस। होइन, त्यो तपाईलाई के छ भने अब हाम्रो चिन्तन विचार भनेको चाहिँ काङ्ग्रेसको सैद्धान्तिक विचारमा अहिले त हामी साँच्चै कता कति त मलाई के लाग्छ भने हामी कम्युनिस्टहरूको लैलैमा धेरै लाग्यौँ। सैद्धान्तिक दृष्टिकोणहरूमा पनि होइन, हामी कता कति उनीहरूको दृष्टिकोणहरूमा भाषा शब्दावलीहरू पनि उनीहरूकै प्रयोग गर्ने होइन। संसारबाट कम्युनिस्टहरू समाप्त भए होइन, उनीहरू वैचारिक रूपमा उनीहरू पतन भए। अब चाहिँ के छ भने हामी चाहिँ उनीहरूको विचारहरूसँग कता कति प्रभावित भए जस्तो होइन, उनीहरूको विचारहरूलाई नि बटै शब्दहरू पनि उनीहरूकै सापट्टि लिएर बोक्या जस्तो अब यो सब कुराहरू भइरहेको देख्छु। त यसलाई चिर्नु सक्नुपर्छ। अबको नयाँ एजेन्डा काङ्ग्रेसको 14औं महाधिवेशनको यो भएर जानुपर्छ। 14औं महाधिवेशनमा त्यसो भए नेपाली काङ्ग्रेसले आफ्नो रूप रङ्ग स्वरूप, आफ्नो ढाँचा, आफ्नो जीवनशैली, कार्यशैली, विचार सबै परिवर्तन गरेर एउटा नयाँ दिशा तय गर्छ। त्यसो भए विकासको दिशातर्फ, समृद्धिको दिशातर्फ अगाडि बढ्छ। त्यसो भए
त्यो आशा अब गरि नै हाल्छ भनेर त म तपाईँलाई अहिले पूर्ण आश्वस्त गर्न सक्ने अवस्था छैन। त्यो बाटोमा जानुपर्छ, त्यो बाटोमा अगाडि बढ्दै नबढेको अवस्था पनि होइन। पार्टी के को लागि होइन, सुन्नुहोस् है त, तल म भन्छु यस्तो निराश हुनुपर्ने अवस्था पनि होइन, किनभने हामी त्यो बाटोमा अग्रसर पनि भएका छौँ। सन् 1990 भन्दा अगाडिसम्म, बौद्धला आउनुभन्दा अगाडिसम्म संसारभरि एउटा आर्थिक रूपमा प्रोटेक्सनको नीति, यो संरक्षणवादको नीति चाहिँ थियो। यो 1990 पछि उदारवादी अर्थनीतिका कुराहरू आए, त्यसलाई काङ्ग्रेसले पहिलो सरकार गठन हुँदैखेरि नै त्यसलाई अवलम्बन गर्यो। आज त्यसैको कारणले यो मुलुकमा 10-12 खर्ब रुपियाँ राजस्व उठ्छ होइन। यति मान्छेहरूले काम पाएका छन्। तपाईँहरू जस्तो मान्छेहरूले पनि मिडिया सेक्टरको यत्रो विकास भएको छ, त्यहाँ पनि तपाईँहरूले काम पाउनु भएको छ भनेर धेरै विकासहरू भएका छन्। जति हुनुपर्थ्यो त्यति भएन, तर तपाईँलाई चाहिँ के छ भने केही न केही त भएका छन्। कामहरू हुँदै नभएको भनेर पनि भन्न मिल्दैन। अब यो एकैचोटि सबै फड्को मार्न पनि कुरामा पनि हाम्रो कुनै पनि समाज तयार हुँदैन। अहिले तपाईँलाई एउटा कुरा म भन्छु, हार्वर्ड युनिभर्सिटीमा पढ्नुभएको मनमोहन सिंह, भारतको पूर्व प्राइम मिनिस्टर होइन, हार्वर्ड युनिभर्सिटीमा पढ्नुभएको, 2 चोटि भारतको प्राइम मिनिस्टर हुनुभयो, त्यत्रो ठुलो विद्वान मान्छे होइन, गर्नुभएको मान्छे, त्यत्रो भारतको गर्मीमा उहाँले त्यो पगडी छोड्नु भएन होइन, कहिले पनि एक दिन पनि पगडी उतारेको देखिएन। भनेपछि यो संस्कृतिगत प्रभाव कत्रो हुँदो रहेछ होइन। पगडीको अर्थ कति के हो उहाँहरूलाई पनि थाहा होला होइन। हामी भने मतलब त्यो छिमेकीसँग चाहिँ उनीहरूले असफलता, उनीहरूले काम गर्न नसकेको कुरा मात्रै क्याच गर्छ, राम्रो कुरा मैले काम गर्न नसके भने होइन, सांस्कृतिक प्रभावहरूबाट एकैचोटि मुक्त हुनलाई यहाँले अघि नै पनि भन्नुभयो नि, विकास त केही न केही हामीसँग सुरुवात, हामीभन्दा पछि सुरुवात गरेका देशहरूले हेर्नुहोस् त, चाइना कुरा गरौँ, अमेरिका कुरा गरौँ, विकासमा कति अगाडि छन् अन्य देशहरू। हुन्छ, तपाईँलाई चाहिँ हाम्रो पनि पहिलाको तुलनामा धेरै कुराहरू भएका छन्, नभएको होइन, तर जुन रूपमा हुनुपर्थ्यो त्यो रूपमा भएन भन्ने असन्तुष्टि स्वाभाविक हो। मेरो ममा पनि ठुलो असन्तुष्टि र छटपट्टि छ। यसका 2-3टा कारणहरू छन् सजिताजी। पहिलो कुरा त राजनीतिक अस्थिरता एउटा कारण त बनिहाल्यो। माओवादी द्वन्द्वले 11 वर्ष खाइदियो, मुलुकलाई ध्वस्तै बनाइदियो होइन। तपाईँलाई चाहिँ आर्थिक रूपमा पनि ध्वस्त तहस नहस बनायो। अनि दोस्रो कुरा भनेको चाहिँ के हो भने उदारवादी अर्थनीतिलाई हामीले सन् 1990मा अर्थात् यहाँ 48 सालमा बनेको पहिलो सरकारले त्यसलाई स्वीकार गर्यो होइन, गिरिजाप्रसाद कोइरालाको सरकारले, र त्यो अनुसारको आर्थिक नीतिहरू पनि प्लानिङ गरियो। तर त्यसलाई जुन ढङ्गले प्रयोग गर्नु पर्थ्यो प्रयोग गरिएन। पछि भएपछि हामी पनि अलिकति ब्याक सरौँ, अलिकति पछाडि हटौँ, र यति ठुलो चरको आलोचना पार्टीभित्र पनि हुन थाल्यो कि निजीकरण, यो अन्तर्राष्ट्रिय व्यापार, तपाईँलाई चाहिँ ग्लोबलाइजेसनका कुराहरू, खुला अर्थनीतिका कुराहरूको विषयमा यति ठुलो हामीमा अहिले पनि सङ्कीर्णता छ। र यो सङ्कीर्णताले साउथ एसियामा, नेपालमा मात्रै होइन, साउथ एसियालाई नै विकास हुनबाट अवरुद्ध गरेका छ। हेर्नुहोस्, तपाईँलाई नेपाल मात्रै होइन, एकअर्कासँग जोडिएका छौँ हामी। तपाईँ एकअर्कासँग तपाईँ अलग पृथक गरेर हेर्नै सक्नुहुन्न होइन। भारतमा त नेपालभन्दा पनि नेपालमा त अतिसम्म सामन्ती शासन व्यवस्था थियो के थियो, तपाईँलाई चाहिँ हामी कतै इन्टरनेसनल एक्सपोजर पनि थिएन। अहिले विदेश जान थालेका हाम्रा भाइ भतिजाहरू, हाम्रो पालासम्म विदेश जाने चलन थिएन, अहिले हाम्रो भाइ भतिजाहरू, छोरा नातिहरू जान थाले। तर भारतमा 15औं शताब्दीबाटै युरोपियनहरूसँग सम्बन्ध गाँसिएको उनीहरूको, 15औं शताब्दीबाट होइन। डचहरू चाहिँ 15औं शताब्दीमै भारतमा आइपुगेका हुन् भनेपछि त तपाईँलाई चाहिँ त्यो भारतको पनि आज तपाईँलाई यो हालत छ आर्थिक रूपमा। त किन भन्दाखेरि उनीहरूको पनि सोचमा सङ्कीर्णता हो। आर्थिक उदारीकरणको पाटोमा, ग्लोबलाइजेसनको पाटोमा जुन ढङ्गले उनीहरूले पनि त्यो सोच राख्न सक्नु पर्थ्यो, त्यो सोच राख्न सकेनन्। चीनले किन विकास गर्यो भने त्यो ढङ्गको सोच राख्यो। तपाईँले हेर्नुहोस् त होइन, चीनले ग्लोबलाइजेसनको सोच नराखेको भए होइन, तपाईँलाई चाहिँ के छ भनेदेखि त्यो चिनिया कम्युनिस्ट पार्टीकै सोचबाट चीनले आज यो फड्को मार्न सक्थ्यो, त्यही सङ्कीर्णताको सोचले होइन। तपाईँले ली क्वान यूले तपाईँलाई चाहिँ गरेको प्रगति सिङ्गापुरमा त त्यही ग्लोबलाइजेसनको सोच हो नि। इन्टरनेसनल मार्केटको रूपमा चाहिँ सिङ्गापुरले डेभलप गरिदिएको छ। जम्मा 700 वर्ग किलोमिटरको मुलुकलाई त्यत्रो इन्टरनेसनल आकर्षणको केन्द्र किन बनाउन सक्यो उनले होइन। मलेसिया कसरी भयो? मलेसिया भयो। तपाईँले अहिले छोटो समयमा प्रगति गरेका मुलुक, एसियाका मुलुकहरू हामीले क्याच गर्न सक्दैन, राम्रो कुरा हो। तर हामीमा सांस्कृतिक 2टा कुरा समस्या छ, 3वटा समस्या। ल
ल दुईटा मात्रै पनि होइन। पहिलो कुरा सांस्कृतिक संकीर्णता। हामी पुँजीको खिलाफमा छौँ। कम्युनिस्टहरूले त पुँजीको खिलाफमा मान्छेलाई यत्रो न ठुलो खडा गरिदियो। गाउँ गाउँमा पुँजीको खिलाफमा धनीहरू भनेका शोषक हुन्, सामन्त हुन्, धनी त बन्नै दिनु हुँदैन कसैलाई भनेर। तपाईँलाई सरकार भनेको अब अहिलेको दुनियाँमा सरकार भनेको नियमनकारी निकाय मात्रै हो। नियमनकारी, फ्यासिलिटेटर, सहयोगीको भूमिका र नियमनकारी निकायको रूपमा काम गर्नुपर्छ, नियन्त्रणकारी पनि होइन भनेपछि। तर हाम्रो सोच चाहिँ के भयो भने सबै कुरा सरकारले गरिदिनुपर्छ। जागिर सरकारले दिने, फ्याक्ट्री सरकारले चलाइदिने, व्यापार सरकारले गरिदिनुपर्छ, रोजगारी भने सबै कुरा सरकारले गरिदिनुपर्छ। निजी क्षेत्रलाई तपाईँलाई विकसित हुन दिनुपर्छ भन्ने सोच दक्षिण एसियामै त्यो विकास हुन सकेको छैन अहिलेसम्म। हेर्नुहोस्, भारतमा अलिअलि विकास भएको छ, अलिअलि पुँजीको विकास पनि भएको छ, किनभने त्यहाँ युरोपियनहरूको अलिकति प्रभाव रह्यो पहिलेदेखि नै। हामी कहाँ त अहिलेसम्म पनि त्यसको खिलाफमा कम्युनिस्टहरूले प्रचार गरेकै छन् र कता कतै हामी कङ्ग्रेसमा पनि त्यसको प्रभाव छ। र पुँजीको खिलाफमा जबसम्म हामी रहन्छौँ, जुन कुरा हामीलाई चाहिएको छ, पुँजीको विकास नभइकन तपाईँ एउटा कुरा, यो तपाईँको होइन, कुनै साहुको होला, मालिकको होला, तर यो टेलिभिजन बनाएको थियो र तपाईँले काम पाउनु भएको छ। तपाईँले आफ्नो प्रतिभाको प्रस्फुटन गर्ने अवसर पनि पाउनु भएको छ। मैले आएर बोल्न पनि पाएको छु, होइन? एउटा त्यही एनटिभी मात्रै भएको भए, नेपाल टेलिभिजन मात्रै भएको भए कतिजना मान्छेले त्यहाँ पाउने, होइन? हामी जस्ता मान्छे कतिजना मान्छेले लाइन लाएर स्वर लाएर त्यहाँ गएर यतिको चाहिँ बोल्न पाइन्थ्यो, वञ्चित हुन्थ्यो। भनेपछि हामीले पनि एउटा प्रतिभा देखाउने, आफ्नो कुरा राख्ने, तपाईँहरूले पनि आफ्नो प्रतिभा देखाउने, रोजगारीको अवसर प्राप्त गर्ने अवसर त कसले दियो त? आखिर 2-4 पैसा तपाईँलाई चाहिँ ट्याक्स पनि तिर्या होला, त रोजगारीको अवसर दिएको छ निजी क्षेत्रले, होइन? विकासको पाटोमा पनि रोजगारीको अवसर सिर्जना गरे होला। तपाईँलाई चाहिँ यसले चाहिँ के छ भनेदेखि राजस्व वृद्धिमा पनि मद्दत गरे होला, भन्दाखेरि सेवा क्षेत्रको पनि विस्तार भएको होला। भनेपछि त तपाईँलाई यो कुरातर्फ मुलुकलाई लानको लागि हामी कन्जुसियाइ गरिरहेका छौँ र यसको लागि सबभन्दा ठुलो अवरोध भनेको कम्युनिस्टहरू हुन् एक। दोस्रो कुरा, कम्युनिस्टहरूले निर्माण गरेको एक प्रकारको संस्कृति हो र अर्को सामन्ती संस्कृति पनि यसको लागि बाधक छ। र अर्को कुरा, कङ्ग्रेसभित्र पनि स्वयं यो मानसिक रूपमा कम्युनिस्टहरूले भरिदिएको पुँजीको प्रतिको जुन घृणात्मक भावना छ, दृष्टिकोण छ, यो ठुलो खतरनाक छ। अनि काङ्ग्रेसले खोइ त नेपालमा उद्योग धन्दा, कल कारखानाहरू बन्दको अवस्थामा छन्, जीर्ण अवस्थामा छन्। कम्युनिस्टले धेरै खालका आर्थिक नीतिहरू पनि लिएर आयो, काम गर्न सकेन। अनि कम्युनिस्टलाई मात्रै आरोप लगाएर हुन्छ र? मैले सोचको मात्रै कुरा गरेको। मैले यो कम्युनिस्टको एजेन्डा बन्न सकेन 14 मार्चमा। मैले तपाईँले एउटा कुरा फेरि एउटा कुरा बुझ्नु भएन। रोजगारी राज्यले दिने नै होइन। आज संसारमा 2-4-5 यो निर्माण गर्ने हो, दिने कुरा होइन। जस्तो कि तपाईँ जस्तो पार्टी लगायत निजी क्षेत्रहरूले विभिन्न खालका यस्ता सङ्घ संस्था। तपाईँलाई एउटा कुरा मैले भन्छु, नेपालमा 6 लाख मान्छेहरू सरकारी पेरोलमा होलान्। आर्मी, सेना, टिचर सबै लगाएर सरकारी पेरोलमा रहेका लगभग 6 लाखको हाराहारी होला। भनेपछि तपाईँलाई चाहिँ त्यो भनेको जनसङ्ख्याको लगभग 2% हो। यसलाई आधी कम गरिदिनु भयो भने पनि कार्यदक्षतामा कुनै पनि कमी आउनेवाला छैन। 50% घटाइदिनु भयो भने हेर्नुहोस् है त, सेनाको सङ्ख्या 1 लाख छ, किन चाहियो तपाईँलाई, होइन? यसलाई आधा घटाउनु भयो भनेदेखि त कुनै कार्यदक्षतामा कमी नआउला नि। तपाईँले सशस्त्र प्रहरी 50,000 छ, तपाईँलाई कति काम छ त्यसको? अर्थात् यस्ता चाहिँ तपाईँलाई कति यस्ता सङ्घ संस्थाहरू हामीले कति बनाएर राखेका छौँ जो अनावश्यक पेरोलमा राखेका छौँ। अब त्यो छ। अब एउटा कुरामा जानुहोस्, तपाईँलाई संसारभरि यस्तै हुन्छ। 1-2% भन्दा बढी सरकारी पेरोलमा रहनेहरूको सङ्ख्या अमेरिकामा पनि छैन, 2% भन्दा बढी, अस्ट्रेलियामा पनि छैन। अहिले झन् आउटसोर्सिङ गर्ने प्रचलन, निजी क्षेत्रलाई आउटसोर्सिङ गरेर दिने चलन आइसक्यो, होइन? भनेपछि अब सरकारी पेरोलमा रहनेहरू भनेको 1-2% हुन्। अरू त सबै 98% मान्छेलाई रोजगारी पुर्याउने त निजी क्षेत्रै हो नि। र त्यो निजी क्षेत्रलाई तपाईँले उच्चतम विकास हुन दिनु भएन, त्यसलाई प्रोत्साहित गरेर त्यसलाई विकसित हुन दिनु भएन भन्दाखेरि त
तपाईँको कहाँबाट विकास हुन्छ? तर अहिलेसम्म नेपाली हाम्रो काङ्ग्रेसको त्यतातिर भूमिका खोइ त्यसलाई रिस विकासको गर्ने लागि, समृद्धिको लागि होइन, शिक्षा, स्वास्थ्य, सडक, खानेपानी सबैको लागि नेपाली काङ्ग्रेसले कहाँ बोल्यो, कहाँ काम गर्यो? हुँदै नभएको पनि नभन्नु। सडकहरू हिजो कति थिए, आज कति बने होइन? तपाईँलाई चाहिँ के छ होइन, जसले गरेको भए पनि यो आफ्टर डेमोक्रेसी लोकतन्त्र पछि नै का उपलब्धिहरू हुन्। अब त्यसपछि गएर तपाईँलाई चाहिँ यो कमजोर बन्दैछ कि काङ्ग्रेस? होइन, ओझेलमा पर्दैछ कि होइन भएको छ। तपाईँ ठुलो पार्टी, लोकतान्त्रिक पार्टी भनेर भन्नुहुन्छ नि। सुन्नु न मेरो कुरा, तपाईँलाई यो सबै कुराहरू लोकतन्त्र पछि नै भएका छन्। म यो पनि भन्न चाहन्न कि यो बाटो काङ्ग्रेसले बनाइदियो, यो खानेपानी काङ्ग्रेसले ल्याएको हो भनेर यस्तो कुरा भन्नु पनि राम्रो कुरा होइन। सरकारले गभर्मेन्टमा जो बस्यो होला त्यतिखेर तात्कालीन रूपमा कसैले उद्घाटन शिलान्यास गर्यो होला, कसैले उद्घाटन गर्यो होला, त्यो कुरा पनि महत्त्वपूर्ण कुरा होइन। राज्यले गरेको छ र राज्य स्रोतबाट प्रयोग भएको छ। हाम्रो कार्यशैली अहिले पनि यो मुलुकको अर्को खतरनाक विकासको अवरोधको पाटो भनेको के हो भनेर मलाई सोध्नु भने मैले के भन्छु भने हामी गरी खाने बाटोबाट ठगी खाने प्रवृत्तितर्फ लागेका छौँ। अलि पाखुरा तिग्रा बलिया भएका मान्छे, अलि शरीर बलिया भएका मान्छे खाडी मुलुकमा गएर काम गर्ने, अलि मस्तिष्क बलिया भएका पढे लेखेका मान्छेहरू युरोप अमेरिकातिर लाग्ने होइन। अनि यहाँ बुढाबुढीहरू, अशक्त बालबच्चाहरू, अशक्त मान्छेहरू बस्ने, अलिकति टाठा बाठा बसेका मान्छेहरू जम्मै ठगी खाने मेलामा लाग्ने, त्यही पेरोलमा त्यही सरकारी ढुकुटीमाथि आँखा लगाएर बस्ने। कहाँबाट मुलुकको विकास हुन्छ? गरी खाने संस्कृति जस्तो अब तपाईँले यहाँ काम गर्दै हुनुहुन्छ नि, तपाईँले यहाँ काम गरेर खाने, लाउने, आफ्नो बालबच्चा पढाउने, तपाईँले एउटा घर बनाएर बस्न पाउने त्यो वातावरण सिर्जना हुनु पर्यो त्यही मुलुकमा बसेर होइन। त्यति भए तपाईँलाई पुगेको एउटा गाडी चढेर हिँड्ने तपाईँको जरुरत कति होला र? त्यति अवस्था तपाईँको सिर्जना हुनु पर्यो। त्यति भएपछि त तपाईँ यी काम गर्नु, त्यो अवसर, त्यो सम्भावना देख्नु पर्यो तपाईँले होइन, देखाउनु पर्यो भने त्यो सम्भावना छ। त्यो सम्भावना नभएको होइन, यति धेरै पर्याप्त प्रचुर सम्भावना छ। हरेक मुलुकको आफ्ना सम्भावनाहरू हुन्छन्। सिङ्गापुरले चाइनाको जस्तो औद्योगिक राष्ट्र बनाउँछु भनेर त्यो सम्भावना खोजेको भए आज सिङ्गापुर बन्दैन थियो। बोलीमा मात्र सम्भावना हामीले देखायौँ कि व्यवहारमा त देखाउन सकेन, काम गर्न सकेन। त्यो एउटा त मैले अघि नै भनिसकेँ, कुनै पनि सरकार तपाईँको 3 वर्षभन्दा बढी टिका छैन। तपाईँले हेर्दै हुनुहुन्छ यो बिचमा 3 वर्षभन्दा बढी कुनै पनि सरकार टिका छैन। यत्रो ठुलो राजनीतिक अस्थिरता छ, भारतमा लाख विकृति छ, तर एउटा सरकारले 10 वर्ष काम गरिरहेका देख्छौँ नि हामी। कम्तीमा पनि 10 वर्ष काम गरेको त हामी इजिली देखिरहेका छौँ। भनेपछि राजनीतिक अस्थिरता एउटा कारण हो। माओवादी द्वन्द्व 11 वर्ष होइन, यो पनि एउटा कारण हो। त यो सब कुराहरूले अलिकति हामीलाई पछाडि पनि धकेलेको होला। निराश पनि नहौँ, साह्रै नेगेटिभ कुरा पनि नगरौँ। अब तपाईँलाई हामीले राजनीतिक स्थिरता कायम गरेर अगाडि बढ्न सक्यौँ भन्दाखेरि धेरै कुराहरू तपाईँ गर्न बाध्य हुन्छ। जस्तो भ्रष्टाचारका कुराहरू छन्। अब भ्रष्टाचार त हेर्नुहोस् हाम्रो संस्कृतिको एउटा अङ्ग हो। तपाईँ एउटा फेरि यसलाई अन्यथा नलिनुहोस्, म त भन्छु संस्कृतिको अङ्ग हो। हामी भगवान्लाई त घुस खुवाउनु छोड्दैनौँ, भाकल गर्ने भन्छौँ नि। मेरो छोरो जन्मियो भनेदेखि म चाहिँ एउटा बोको चढाउँछु भनेपछि मेरो छोरो जन्मियो एउटा बाख्राको छोरो चाहिँ चढाइदिन्छु तिमीलाई परम्परा संस्कृति पनि मान्नै पर्यो होइन। अथवा मेरो यो फलाना जागिर भएदेखि म चाहिँ यति किलो लड्डु चढाउँछु होइन भनेर गणेशजीका चाहिँ गएर चाहिँ पूजा गर्ने अथवा भाकल गर्ने। अब हामी भगवान्लाई घुस खुवाएको होइन त्यो भनेपछि हाम्रो यो घुस खुवाउने चलन अलिअलि हाम्रो कल्चर पनि हो। मैले अघि नै संस्कृतिको कुरा गर्दाखेरि छ। अब बिस्तारै तर के भने पारदर्शिता, अनलाइन सिस्टम, तपाईँले चाहिँ के छ भने प्राइभेटाइजेसनमा लगिदिने धेरै कुराहरूलाई होइन, भ्रष्टाचार आफै रोकिन्छ। अनि तपाईँहरू जस्तो मिडिया कर्मीहरू हुनुहुन्छ, सञ्चारकर्मीहरू, त्यसले चाहिँ ती मुद्दाहरूलाई चाहिँ सडकमा ल्याइदिनुहुन्छ। त यो सब कुराहरूले त आफै बन्दै जान्छ। तर लोकतन्त्र चाहिँ जीवन्त रहनु पर्यो। देखिएको छ अब देशमा चाहिँ नयाँ कुरा हुँदैछ, देशमा विकास हुँदैछ, समृद्धि आउँदैछ, सबै पार्टीहरू पनि सच्चिँदैछन्। अब हामीले आशा लाग्दो कुरा गर्नु पर्यो। लोकतन्त्र चाहिँ जीवित रहनु पर्यो। असत्यमाथि सत्यको जित भन्छौँ नि त, खराबको अन्त्य हुँदैछ नि त होइन। अब राम्रो कुराको उजागर हुँदैछ। त्यसले लोकतन्त्रलाई जीवित राख्ने प्रयत्न गर्नु सबै मिलेर। यो लोकतन्त्र नै यो चाहिँ सारा समस्याको समाधान बन्न सक्छ भन्ने मेरो बुझाइ हो। अन्तिममा मैले सबै हार्दिक नेपाली जनतासँग गर्छु लोकतन्त्रको पक्षमा चाहिँ एक भएर उभियो। समयको लागि धेरै धेरै धन्यवाद। मलाई पनि यो विचार अभिव्यक्तिको प्लेटफर्म उपलब्ध गराउनु भएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। धन्यवाद।
हजुर, आज हामीले कार्यक्रम माउन्टेन संवादमा नेपाली काङ्ग्रेसका केन्द्र सदस्य श्याम घिमिरेज्यूलाई निम्ताएका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन एचडी हेर्दै गर्नुहोला। नमस्ते।